नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन नयाँ नयाँ विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि प्रदेश 5 ले बजेट प्रस्तुत गरेको छ र त्यो बजेट माथि विभिन्न ढंगका टीका टिप्पणीहरु पनि भइरहेका छन् सदनमा दफावार छलफलहरु पनि भए र त्यो बजेटलाई अब विभिन्न सिलिङहरु तोकेर बजेटलाई वितरण गर्ने प्रक्रिया पनि विस्तारै अगाडि बढ्दै छ प्रदेश 5 को समृद्धिका लागि यो बजेट कस्तो छ यसले जनताको भावनालाई कसरी सम्बोधन गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्दै छौ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा प्रदेश नम्बर 5 को प्रदेश सभाका सदस्य नेपाली कांग्रेसको तर्फबाट प्रदेश सभाका सदस्य मान्य भुवनेश्वर चौधरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ मान्य ज्यू धन्यवाद आरामै हुनुहुन्छ आरामै छु बजेट आयो हैन नीति तथा कार्यक्रमपछि बजेट पनि आयो बजेटमा छलफलमा पनि यहाँहरु सहभागी हुनुभयो विभिन्न ढंगका टीका टिप्पणी सहित बजेट पारित पनि भएको छ बजेटले प्रदेश 5 का जनताको प्रतिनिधित्व कसरी गरेको छ अब यसो छ अब यो बजेट 77 को बजेट आयो करिब 36 अरब को बजेट आएको हो र यो बजेट ले अब समग्र प्रदेशलाई यसले यसको विस्तार यसको विकास र समृद्धिको लागि आएको भन्ने कुरा सरकारले यसको बजेटको प्रस्तुत गरेको हो र यो बजेट खास गरी के छ भने प्रदेशका मान्यहरू सँग छलफल त भयो केही मात्रामा तर छलफल भए तापनि अब यो बजेट ले जुन मुताबिक छलफल भएको हो प्रदेशका मान्यहरूले जुन हिसाबले सोचेका थिए त्यो हिसाबले आएको छैन त्यो अब हामीले कसले सोचे अनुसार आयो अब प्रदेशका मान्यहरूसँग राय सल्लाह सुझाव हुने भयो जिल्ला जिल्लामा गएर पनि यसको बजेट गरे सल्लाह छलफल सम्बन्धी भयो आप डिगे योजनाहरु पनि तयार गर्ने सरकारले तयार गरे तर प्रदेशका मान्यहरू सँग जुन मागेका योजनाहरू चाहेका योजना अनुसारको भएन नि अब मान्यहरूको सोच प्रदेशका मान्यहरूले त पैसै माग्नु भने पैसा होइन कुनै मान्यहरूले माग्नु भयो होला त यो कांग्रेसका प्रतिपक्ष मान्यहरूले पैसा मागेको मैले थाहा पाएन यो जस्तै अब यो सांसद कोषका रकमहरू थिए त योजना बनाएर दिनुपर्थ्यो त योजना यो दिने बेलामा यो सांसद कोषको रकम भनेर योजना कोषको रकम नगरे भनेर नदिए पनि योजनाहरू दिए गरे दिए पनि 60 लाखको योजना दिएको छ एउटा वडा अध्यक्षले करिब करिब 2 करोडको बजेट बाँड्नमा पाउँछ त हाम्रो त 60 लाखको एउटा वडाले मान्यले पाउनु भनेको त वडा अध्यक्ष भन्दा पनि तल जस्तो गिराएर यस्तो यसको बजेट दिएको जस्तो लाग्छ यो विषयमा पनि तपाईँहरू सरकारलाई कन्भिन्स गर्न सक्नुहुन्छ जस्तो अहिले हामीले सङ्घमा हेर्ने हो भने पनि हजुर मान्यहरूले बजेट पाउनु भएको छ हैन उहाँहरूले खर्च गर्ने व्यवस्था छ वडा अध्यक्षको त कुरा यहाँले गरिहाल्नु भयो यो प्रदेशको कसैले दिने नदिने माग्ने यी आफ्ना ठाउँमा छ अहिले जनतामा यो प्रदेश संरचनाको काम जनतासँग कहाँ जोडिन्छ हामीलाई किन चाहिन्छ अनावश्यक खर्च भयो जनतासँग जोडिएन यो भन्ने ढङ्गको टिप्पणीहरू पनि आइरहेका छन् प्रदेश संरचना आवश्यकै छैन भन्ने ढङ्गका टिप्पणी पनि आइरहेका छन् यस्तो अवस्थामा ती जनतालाई प्रदेशले कसरी जोड्न सक्छ अब यस्तो छ अब यो मुलुकको 72 सालको संविधानपछि 3 तहको सरकार भयो प्रत्यक्ष रूपमा जोड्नलाई त सायद तह नै जोडेको छ उसको स्वायत्तता केही अधिकारहरू स्वायत्तता पनि छ केही अधिकारहरू साझेदारी पनि सूचीमा कृत संविधानमा सूचीकृत छ र प्रदेशको पनि केही अधिकारहरू छ केही अधिकार सूचीकृत गृह साझा सूचीकृतमा पनि छ सङ्घको पनि त्यस्तै किसिमको छ त्यस कारणले प्रत्यक्ष रूपमा त स्थानीय तह नै जोडिएको हो वास्तवमा त प्रदेशको पनि अब हक यसको हक र अधिकार जुन बजेट विनियोजन गर्दाखेरि अब छ नि त अब जस्तै सामाजिक मन्त्रालय शिक्षातिरबाट विद्यालयहरूसम्म पुर्याउँछ स्वास्थ्यतिरबाट स्वास्थ्य जिल्ला अस्पतालहरूसम्म पुर्याउँछ अब
कृषि तिर पनि करार खेती गरेर प्रत्यक्ष रूपमा एकदम न्यून वर्गका किसानहरूलाई बजेट वितरण गरेको छ. त्यसपछि यो करार खेती पछि चक्लबन्दीको रूपमा सहकारी माध्यमबाट एक खाले त्यही समुदायमै पुर्याउने प्रयत्न गरेको छ. त्यसरी त जोडेको छ नि, आवश्यकता छ, आवश्यकता छ. तर यसलाई अझै जनताले प्रत्याभूत हुने गरी कार्यक्रमहरू आउन चाहिँ किन सकेन? यो अब भर्खर नयाँ नौलो हो. अब संविधान केही त अब सुरुमा त संयोजनमै कर्मचारी संयोजनले गर्दाखेरि अलिकति कमी कमजोरी आएको हो. कर्मचारीहरू समयमै संयोजन गरिदिएको भए राम्रो हुन्थ्यो. अब संयोजन गर्ने बेलामा पनि कर्मचारीहरूलाई अब सरकारले जबरजस्ती अब घ्याक्रे ठेक लगाएर त्यहाँ त्यो ठाउँमा जा भन्ने कुरा भन्दाखेरि कर्मचारीहरूले अलिकति असहज लागेर पनि त्यही होला. त्यहाँ प्रदेशमा कैयौँ कर्मचारीहरू आउन सकिरहेका थिएनन्, सरकारले दिन सकिरहेको थिएन. यो संयोजनको क्रममा धेरै पछि त्यसरी कर्मचारीहरू आएपछि यो विकासमा अलिकति अवरोध आएको थियो. अब करिब करिब कर्मचारी संयोजन गरेर धेरै कर्मचारीहरू आइसक्नु भएको छ. अब स्वास्थ्य बाहेक अन्य कर्मचारीहरू करिब करिब आइसक्नु भएको छ. र अब गति लिन्छ, अब यसपालि आशा छ यो विकास गतिहरू अवश्य नै लिन्छ, यस यो प्रदेशलाई समृद्धि गर्ने हामी आशा र भमा छौँ. अब मान्यज्यू यहाँ प्रतिपक्षी दलको मान्ने हुनुहुन्छ होइन? हजुर. संसदमा प्रदेश सभाको संसदमा प्रतिपक्षी दल काङ्ग्रेस हजुर र त्यसका मान्यहरू चाहिँ कुहिरोभित्रको काग जस्तै कता हराउनु भयो भन्ने गुनासाहरू पनि आउँछन्. सायद तपाईँहरूसँग पनि आइसक्यो होला, अथवा जनताको त्यो बुझाइ यहाँसम्म राखे, किन यस्तो भयो? त्यो अब के छ भने यो यो प्रदेश भनेको एउटा साझा थलो हो. यसलाई समृद्ध र विकासमा लग्ने सबैको दायित्व हो, के सत्तापक्ष के प्रतिपक्ष. चुनावको बेलामा आफ्नो आफ्नो विचारले चुनाउ लड्ने, चुनाउ सकिएपछि त सबैजनाले यसको विकास साझा रूपमा लिएर जानुपर्ने हुन्छ. त्यस कारणले अहिलेको हकमा के छ भने सबभन्दा पहिले कानुन बनाउनु देखिन्छ. कानुन छैन भने राज्य सञ्चालन गर्ने एउटा मूल आँखो भनेको कानुन नै हो. कानुन सबभन्दा पहिले बन्छ, त्यसको साथसाथै विकासका कदमहरू पनि जनतालाई अनुभूत हुने किसिमको विकास चाहिँ गर्न जरुरी देखिन्छ. र त्यो त्यस्तो किसिमको अनुभूति दिलाउनको लागि अब प्रदेश सरकार अब सुरुमा अब जिरोबाट सुरु भएपछि त्यति देखिएन. अब दिनमा केही दिनपछि त अवश्य नै हुन्छ. तर प्रतिपक्षको हैसियतले हामीले त्यसमा अब विकासको कदममा पनि हातमा हालेर हामीले सरकारसँगै सम्बन्ध गरेर यसको प्रदेशको विकासलाई अगाडि बढाउन हामी खोजेकै हो. कानुनमा पनि अब कानुन नै छैन भने अब सञ्चालन कसरी गर्ने? त्यस कारणले त्यसलाई पनि हामीले त्यसरी देखेको हो. खास गरी हामी अब विरोधै गरेर मात्रै विरोधको लागि विरोधै गरेर मात्रै यो समग्र प्रदेश समृद्ध प्रदेश सुखी जनता हुन सक्दैन. त्यस कारणले यो प्रदेश मजा बनाउनको लागि मजबुत बनाउनको लागि हामीले हस्तीमा हैसी गरेको हो. अरू यसमा अन्यथा कुनै पनि जनसमुदायले नागरिकले त्यसरी सोचिदिनु भनेर त्यहाँ प्रतिपक्ष छ. सरकारले गलत किसिमको काम गर्यो भने प्रतिपक्ष अवश्य नै आवाज उठाइदिन सक्छ. त्यसको अब नारा लिएर झन्डै लिएर पुरा सडकमा उत्रिने गरे मात्रै नभइकन सदनभित्रै पनि त्यसको विरोध पनि गर्न सक्छ. त्यो सरकारले गलत किसिमको काम गर्यो भने त्यसको कदमहरू अगाडि बढाउन सक्छ. अब अघि यहाँले प्रसङ्ग ल्याउनु भएको थियो, बजेटमा मान्यहरूसँग राय सल्लाह सुझावहरू लियो तर त्यसलाई समावेश गर्ने काममा चाहिँ अलिकति गरिएन भन्ने टिका टिप्पणी थियो. यो मान्यहरू जनप्रतिनिधिहरूकै राय सल्लाह सुझावहरू नसमेटिएको बजेटले प्रदेशको विकास कसरी गर्न सक्छ? अब सरकारले आफ्नै हिसाबले अब सोचे होला सरकारले कि अब त्यसको बजेट ल्याउने दायित्व पनि सरकारकै हो. र सुरुमा अब सल्लाह त सुरु सुरुमा लियो, पछि हामीसँग हामीले यो आफ्नै किसिमले योजनाहरू दियौँ. सबै मान्यहरूले मन्त्रालयमा गएर पहिला त सुरुमा मागेकै हो, त्यसपछि हामीले मान्यहरूले के गर्यो भने आफ्नै लेटर पेडमा हामीले आफ्ना क्षेत्रका विकासका योजनाहरू यो छ हामीले दिनु पऱ्यो, यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा त्यो माग गरेको हो. त
तातै जुन हरेक मन्त्रालयमा गएर हामीले आफ्नो माग गरेका योजनाहरू जुन छ थुप्रै योजनाहरू मागेका छौं र त्यो योजनाहरूमा सरकारले त्यसरी जुन हिसाबले गर्नुपर्ने हो त्यो दिन सकेको छैन त्यो दिएको छैन त्यसरी अब जुन यो प्रदेश संरचना बनिसके पछि सुरुमै पनि मुख्यमन्त्री जीको भनाई र प्रदेशका गतिविधिहरू ठिक विपरीत देखिए हजुर भ्रष्टाचार शून्य सहनशीलताको आधारमा यसलाई न्यूनीकरण गर्ने हजुर भनेर भन्नुभयो तर गाडी खरिदमै अनियमितताको कुरा आयो लेखा समितिले नै ठहर गर्यो हैन अहिले पनि कृषि र सामाजिक विकास मन्त्रालयले गरेका कार्यक्रमहरूमाथि छानबिन भइरहेको पनि छ हैन अब यो प्रदेशलाई भ्रष्टाचार मुक्त बनाउनका लागि एउटा त अघि हामीले प्रसंग गरे जस्तो जनतामा हजुर प्रदेशको आफ्नोत्व जनतासँग जोडिन सकिरहेको छैन हजुर यो परिस्थिति छदै छ हजुर यस्तो परिस्थितिमा प्रदेश सरकारले सरकार मातहत हुने गलत क्रियाकलापले झन गलत अथवा झन गलत नजर स्थापित हुने होइन यो विषयमा सरकारले कसरी काम गर्नुपर्छ अब यस्तो छ अब यो प्रदेशको कानून जिरोबाट सुरु भएको थियो अहिले 40 वटा कानुन 40 वटा विधेयक तयार भइसकेको छ र यो मेन यो प्रदेशको राज्यका संयन्त्रहरूलाई कन्ट्रोल गर्ने एउटा मूल मन्त्र भनेको सुशासन जुन विधेयक थिएन भर्खर प्रस्तुत भएको छ त्यसमा सैद्धान्तिक छलफलहरू आएको छ र पेश भइसकेपछि त्यो कानुन बनिसकेपछि राज्यका हरेक चाहे कर्मचारी होस् चाहे जनप्रतिनिधि होस् हरेकलाई त्यसले सुशासनमा ल्याउने प्रयत्न गर्छ यसले विधिको शासनमा ल्याउने प्रयत्न गर्छ र यो कानुनभन्दा बाहिर जानेलाई कारवाही पनि गर्ने गर्छ त्यस कारणले यो कानुन भर्खर प्रस्तुत भएको छ यो पेश भइसकेपछि अबको बावजुद यसले राज्यका सबै संयन्त्रहरूलाई सञ्चालन गर्ने सबै संयन्त्रहरूलाई यसले एउटा राम्रो बाटो सिकाउँछ ताकि यसमा भ्रष्टाचारहरू अनियमितताहरू विकास कदमहरू पनि अनियमितताहरू र विकास कदममा पनि मिति बाहिर सक्षम गर्ने यसले कदमहरू अगाडि बढाउने दोषीलाई चाहिँ कडघारामा उभ्याउनका लागि हामीलाई कानुनको अभाव भएको हो कानुनको अभाव भएको थियो त्यही त भने अघि नै हामीसँग संघीय कानुन थियो नि त त्यसका आधारमा पनि अब यसो छ संघीय कानुन त सङ्घले लागू गर्छ यो प्रदेशको कानुन त अब यसको स्वायत्तता अधिकार छ कुनै चिजहरू के आफ्नै साझा सूचीमा छ त्यो अलगै बाटो हो त यसको स्वायत्तता अधिकार भएपछि यो प्रदेशको सरकारै बनिसकेपछि यसले पनि त आफ्नै किसिमको आफ्नै कानुन बनाएर लागू गर्न पाउने हुन्छ यो तर कानुन बनाउँदा पनि तपाईँहरू आफ्नो सेवा सुविधाका लागि चाहिँ एक नम्बरमा एक विधेयक तयार गर्ने होइन तर यस्ता महत्त्वपूर्ण सुशासनसँग जोडिएका विषयको कानुन बनाउनु चाहिँ किन त्यो त सरकारले अब विधेयकहरू सरकारले प्रस्तुत गर्छ जनताको प्रश्न हो नि त एकदम यो सरकारले पहिले ल्याउनु पर्थ्यो मैले त पहिले पनि भने हो सदनमा पनि भनेको हो यो सुशासन जुन विधेयक आएको छ त्यो पहिल्यै ल्याउनु एक नम्बरमा आउने विधेयक ल्याउनु पर्थ्यो म हिजै पनि भनेको हो त यो ढिलो भयो त ढिलो भए पनि राम्रो होस् भनेर हिजै पनि मैले भने हो हिजो सदनमै यसको कुरा उठाएको थिएँ त यसलाई अब ढिलो भए पनि अब जुन विगतको वर्षमा जे जे भए भ्रष्टाचारहरू भए अनियमितताहरू पनि भए त यस्तो किसिमको अब किसिमको अब के नहोस् यदि भयो भने खबरदारी गर्छ यो विधेयकले यो कानुनले अवश्य नै यसको खबरदारी गर्छ र यो कानुनको विपरीत जानेलाई पनि कानुनी कदघरामा ल्याउने गर्छ अब प्रदेश नम्बर 5 हेर्ने हो भनेदेखि हरेक हिसाबले हजुर तेस्रो चौथो नम्बरमा छ चाहे यहाँको साक्षरताको कुरा होला होइन चाहे यहाँको उत्पादन कुल गृहस्थको कुरा होला राजस्वको कुरा होला सबै हिसाबले तेस्रो चौथोमै छ होइन यो प्रदेशलाई एक नम्बरको प्रदेश बनाउँछौँ भनेर मुख्यमन्त्रीजी मन्त्रीजीहरूले पनि भनिरहनु भएको छ र यहाँहरूको पनि सक्रियता त्यही बाटोमै लागिरहेको होला अब यो प्रदेशलाई समृद्धि बनाउनका लागि कृषि र पर्यटनमा पनि जोड दिइएको छ होइन तर अहिले पनि भर्खरै हामीले हेऱ्यौँ गत आर्थिक वर्षको बजेट झन्डै 50% रेसियोमा 63% रेसियोमा मात्रै खर्च भएको भने ठुलो बजेटको हिस्सा फिर्ता भएको छ हामी बजेट पनि खर्च गर्न सक्दैनौँ समृद्धि कसरी हुनसक्छ त्यही त मैले अघि नै भने कर्मचारीहरू सरकारका प्रमुख अङ्ग भनेको
सरकारी सेवेन्द्र कर्मचारीहरू नै हुन्। कर्मचारीको अभाव हुँदाखेरि कर्मचारी अभावको कुरा त अघिल्लै वर्ष उठेको थियो। तेस्रो बजेट हो मान्यजी, अब यसभन्दा दुईटा बजेट, एउटा पूरक बजेट पनि आयो होइन, त्यस पछाडि अर्को बजेट पनि आयो र अहिले तेस्रो बजेटमा हामी चर्चा गर्दै यो गएको करिब करिब वैशाख चैत वैशाखसम्म कर्मचारीहरू नै आएकै थिएनन् यो गएको वर्षको। अब त्योभन्दा अगाडि त झनै अब एकदम न्यून कर्मचारीहरू थिए यहाँ, अब अस्थायी रूपमा पठाइएका कर्मचारीहरू थिए, अहिले सम्मेलन गरेर भर्खरै यो वैशाखसम्म करिब करिब कर्मचारीहरू नै थिएनन्, अब भर्खर जेठतिर गएर कर्मचारीहरू आए। तर मान्यजी एउटा विडम्बना, हजुर, हामी कहाँ यो प्रदेशमा हजुर सुविधाको कुरा गर्ने हो भनेदेखि गाडी खरिदमा पनि हामी एकदम अग्र स्थानमा छौँ, न कर्मचारी चाहियो न कानुन चाहियो। हामी भ्रष्टाचारको कुरा गर्दाखेरि पनि यहाँले अघि भनिहाल्नुभयो हामीसँग सुशासन विधेयक भएन, के भएन, भ्रष्टाचारका लागि छुट्टै भयो। हामीले आफ्नो चाहिँ सेवा सुविधाका लागि गर्ने खर्चहरूमा पनि कुनै रोकटोक भएन, तर जनताको काम गर्ने नाममा कर्मचारी भएनन्, पूर्वाधार भएन भनेर तर्किन मिल्छ? नै त्यो त यसो छ, गाडी भन्ने कुरा त अब चाहिने चिज भौतिक चिजहरू हो, यो जस्तै मन्त्रालयका भवनहरू, मन्त्रालय मान्यजी प्रदेशमा त कुनै एउटा एम्बुलेन्स, कुनै एउटा चाहिँ दमकल किनेका छौँ हामीले, किने छ प्रदेशले पनि किनेको छ, जिल्लाहरूमा पठाइसकेको छ, के अरे धेरै जिल्लाहरूमा पठाइसकेको छ कि दमकलहरू, दमकलहरू भन्नाले त्यो रेड क्रस के एम्बुलेन्सहरू पठाइसकेको छ, दमकल छैन कि? दमकल त मैले थाहा पाउन सकेन, एम्बुलेन्सहरू पठाइसकेको छ। तर तपाईँको प्रदेशमा अहिले पनि कुनै एकजना महिला सुत्केरी भइन् भने उनलाई अस्पताल पुर्याउनका लागि हजुर हजुर चारजना मान्छेले हजुर डोलीमा बोकेर लानुपर्ने ठाउँहरू छन् यो प्रदेशमा, हजुर त्यतातिर कर्मचारी नभएर त्यतातिर ध्यान नदिएको न, यसो छ ध्यान आकर्षण गराउनुहुन्न त। स्वास्थ्य क्षेत्र के थियो भने स्वास्थ्य क्षेत्र साझा सूचीमा थियो, यो कुन तहको स्वास्थ्य क्षेत्रलाई स्थानीय हेर्ने, कुन तहको क्षेत्रलाई प्रदेशले हेर्ने, कुन तहको केन्द्र सङ्घले हेर्ने भन्ने कुरा थियो, अहिले करिब करिब छुट्याइसकेको छ, त्यो जिल्ला अस्पतालहरू जति प्रदेशले हेर्ने भनेको भनिएको छ, र अञ्चल अस्पतालमा पनि दुईवटा अञ्चल अस्पताल, यो रोपन्डेहीको अञ्चल अस्पताल र घराहीको तुलसीपुरको दाङको अञ्चल अस्पताल चाहिँ प्रदेशभित्र छ, अनि त्यस कारणले अब जुन जिम्मामा पाइसकेपछि त्यसको पूर्ण दायित्व हेर्ने दायित्व प्रदेशको भयो, अब त्यसलाई अब जिम्मामा त पायो होला, तर ती अस्पतालका अधिकांश डक्टरहरू सङ्घमा त थिए जसको सरुवा भइसकेको छ, हजुर हजुर हजुर, ती डक्टरहरू गए भने हजुर ती अस्पतालहरू अहिले स्वास्थ्य चौकीका रूपमा परिणत हुँदैछन्, यतातर्फ प्रदेश सरकारको ध्यान छैन। नै अब त्यस्तो छ, डक्टरहरूलाई के छ भने स्वास्थ्य क्षेत्रमा अहिले संयोजन गर्न सकेको छैन सङ्घीय सरकारले, अहिलेसम्म संयोजन गर्न सकेको छैन, माग भयो संयोजनको लागि निवेदन दिए तर संयोजन गर्न सकिरहेको छैन, भर्खर सुरुवात अलिअलि सुरुवात गर्दैछ र यो अलिकति ढिलो हुन सक्ला, तर सङ्घ सरकारले पनि म के भन्न चाहन्छु भने छिटो संयोजन गरेर पठाओस् ताकि अब सम्पूर्ण समुदायहरूले स्वास्थ्य क्षेत्रबाट राम्रो स्वास्थ्य सेवा पाउन् भन्ने कुरा आग्रह पनि सङ्घ सरकारसँग म गर्न चाहन्छु, र यो प्रदेशमा आइसकेपछि अब स्वास्थ्य क्षेत्रमा अस्ति पनि मैले कुरा उठाएको थिएँ, बर्दिएकै हकमा 14 दरबन्दी, 4 डाक्टर, 2 सङ्घ संस्थाहरूबाट गएका डाक्टर, 2 सरकारी डाक्टर, त यो विशेषज्ञ त्यति हुँदाहुँदै पनि अब जिल्लाको के डाक्टरमा प्रदेशको सरकारले त्यसलाई अब दरबन्दी अनुसारको पठाइदिनुपर्ने हो, यदि पठायो भने त समस्या त हुँदैन, त्यही सबै सुविधाहरू पाउँछ, उदाहरणको लागि त्यस्तै किसिमको अन्य जिल्लाहरूमा पनि त्यस्तै किसिमको हुन्छ, यी कामहरू गर्न बाँकी छ। कार्यक्रमको अन्त्यमा मान्यजी, अब यहाँलाई एउटा अन्तिममा प्रश्न, हजुर, प्रदेश सरकारको अहिलेको बजेटमा हजुर नीति तथा कार्यक्रम र बजेटमा यो प्रदेशको नारायण गर्ने हजुर र यसको चाहिँ थातथलो पनि टुङ्गो लाउने भनेर भनिएको छ, जुन विषय अत्यन्तै पेचिलो र जनताबाट चाहिँ ठुलो गुनासो पनि सरकारलाई पनि र एज अ मान्यलाई पनि आएको छ, तपाईँहरू एउटा नाम नराम राख्न सक्नुहुन्न भन्ने गुनासाहरू चिया चौतारीहरूमा टिका टिप्पणी पनि हुने गरेका छन्। यो सरकारले तोक्न सक्छ प्रदेशको राजधानी र नाम, त्यो यो सरकारकै जिम्मा हो, यो संविधानमै उल्लेख छ कि, तर खेल त्योभन्दा माथि
नै संविधान त यो संविधान मा नै उल्लेख भएको कुरा कि यो प्रदेशकै जिम्मा हो यसको नाम राख्न यसको थाई राजधानी बनाउनको लागि अस्थाई राजधानी बनाउनलाई संघीय सरकारले बनाइदिने या थाई राजधानी बनाउन लागि स्वयं आफ्नै जुन प्रदेशको हो त्यही प्रदेशको नाम र थाई राजधानी बनाउने जिम्मा हो त्यो द्वितीयाई बहुमतले बनाउँछ दुलले र अहिले विशेष समिति पनि गठन भएको छ विशेष समिति गठन भइसकेको छ त्यसमा हुनुहुन्छ तपाई म पनि त्यस समितिमा छु त्यसको के गरिरहेको छ त यसको प्रक्रियाहरु अगाडि बढिरहेको छ यो बाह्रै जिल्लामा यसले राय सल्लाह सुझाव लिने काम गरिसकेको छ प्रतिवेदन पनि तयार गरिसकेको छ र अब विज्ञहरुको राय सल्लाहको जरुरत पनि आवश्यक देखेको त्यो पनि माग गरेर विज्ञहरुलाई दिनको लागि प्रदेश सभा सचिवालयले जिम्मा दियो र प्रदेश सभा सचिवालयले विज्ञहरू उपलब्ध गराइसकेपछि विज्ञहरूले अब जिल्लाहरूमा गएर कहाँनिर उपयुक्त छ कहाँनिर यसको संरचना बनाउन दीर्घकालीन हुन सक्छ भन्ने कुरा यसले थाहा राख्नको लागि यो तयारी गर्दैछ त्यो त जनताको सुझावका आधारमा रूपन्देहीको बुटवल र दाङलाई एक हिसाबले पहिलो र दोस्रो नम्बरमा राखेको छ होइन हजुर हजुर नै त्यो अब सबै एक त्यो जनताका भन्नाले त्यहाँ जनप्रतिनिधिको हो यो अब के हो सम्पूर्ण जनताको एउटा निश्चित मापदण्डभित्र रहेर हो त्यो एउटा जनप्रतिनिधिहरूको एउटा संयन्त्र समन्वय समिति तहसम्मका स्थानीय तपाईँहरू मान्य बीच अब क्षेत्रीयताको रूपमा विभाजन देखिने हो नै मान्य कुरो क्षेत्रीयको त्यस्तै होइन हामीले सबै मान्यहरूले कहाँनिर उपयुक्त हुन्छ यो प्रदेशको बाह्रवटा जिल्ला छ बाह्रवटा जिल्लामा सबैको सुगमता हिसाबले प्रशासनिक एकदम सक्षमताको हिसाबले या भूगोलहरूको जुन भौगोलिक त्यहाँ उपयुक्त उपलब्धताको हिसाबले सबै चिज हेरेर अब सबैको विज्ञहरूको राय सल्लाह सुझाव अनुसार यो स्थानीय तहका राय सल्लाह सुझाव अनुसारको र अन्य कुनै छ भने अझै त्यो पनि राय सल्लाह सुझाव लिएर यसको अब दाङको मान्यले दाङमा राजधानी ल्याउँछु भनेर चुनाव जित्नुभयो अहिले विज्ञको सल्लाहका आधारमा उहाँ तयार हुनुहुन्छ नै उहाँहरूको व्यक्तिगत कुरो हो दाङको जुन जिल्लाको हो त्यो जिल्ला आफ्नो स्वार्थ चाहिँ अथवा अथवा रूपन्देहीले बुटवल गराउँछौँ भने विज्ञका आधारमा खास गरी के हो भने अहिले दाङ र रूपन्देही त्यसको मुख्य प्रतिस्पर्धी फोकसमा देखिन्छ त अब रूपन्देहीका मान्यहरूले रूपन्देही नै हुनुपर्छ भन्ने कुरा आफ्नो स्वार्थ छुट्टै बाटो हो त्यो अवश्य नै स्वाभाविक कुरा हो त्यो दाङका मान्यहरूले दाङै हुनुपर्छ भनेर उसको आफ्नो स्वाभाविक कुरा हो बर्दियाका मान्यले के भन्नुहुन्छ बर्दियाका मान्यले के भन्छ भने समग्र रूपमा प्रदेशभरिलाई हेरेर कहाँ सबैको पाइक पर्ने शाह कहाँ उपयुक्त हुने भूगोलको हिसाबले कहाँ उपलब्ध हुने कहाँनिर सबैको सबै चिज ग्रह राम्रो हुनसक्छ त्यही राजधानी बनाउन उपयुक्त हुन्छ सुरक्षाको हिसाबले पनि हेर्नुपर्छ नजिकै हाम्रो हामीसँग बोर्डर पनि छ माथि अब हिमाल पनि छ त्यस कारण सिसुनु हिमाल पनि हाम्रैमा छ त्यस कारण सबैतिरबाट हेरेर सबै दृष्टिकोणले हेरेर एकदम न्यायोचित तरिकाले त्यो गर्दाखेरि सबैको कसैको मन दुख्दैन र त्यो एउटा यदि त्यो पुराना दुईवटा सहरहरूभन्दा नयाँ एउटा सहर पनि तयार भइदियो भने यही प्रदेशको एउटा गहनाको रूपमा तयार हुन्छ नयाँ सहर आधुनिक किसिमको सहर तयार भयो भने यही प्रदेशको एकदम नयाँ एकदम गहनाको रूपमा तयार हुन्छ त्यस कारणले यो त्यस्तो किसिमको ठाउँको पनि प्रदेश पाँचको मुख्यमन्त्रीकै आशय जस्तै आशय यहाँले व्यक्त गर्नुभयो नयाँ नयाँ ठाउँ पनि हुनसक्छ त्यो नयाँ ठाउँ पनि हुनसक्छ हस् निकै व्यस्त समयको बावजुद महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो त्यो समसामयिक बहसमा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद र अन्तिममा म के भन्न चाहन्छु भने अहिले आइरहेको मुस्लिम चाड बकरिद र हिन्दूहरूको आइरहेको जनै पूर्णिमा रक्षाबन्धनको चाडको उपलक्ष्यमा सम्पूर्ण प्रदेशवासी नेपाली सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना यहाँहरूले मलाई निमन्त्रण दिनुभयो यहाँहरूलाई पनि हार्दिक शुभकामना भन्दै यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दै थियौँ प्रदेश नम्बर पाँचको प्रदेशका मान्य सदस्य भुवनेश्वर चौधरी उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट बर्दियाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लागि दिनुहोस् नमस्ते